आमा नमस्ते नमस्ते अनि हजुरले यो सञ्जीवनी तेल राख्नु भयो आमा राखे अनि तपाईले के समस्याको लागि लगाउनु भयो मैले त दाँतको लागि कस्तो दाँत थियो कस्तो हालको दाँत थियो आमा तपाईलाई एकदम पैसा जस्तो थियो अनि यो तेलले तपाईको त्यो दाँतलाई निको भयो निको भयो अरु के निको भयो आमा टाउको दुखेको निको भयो अरु काटेको निको भयो अरु अरु अब त्यस्तो घाउहरु ति निको भयो टाउको दुखेको निको भइराखेकै छ भने हजुर हजुर चिलाउने अरु नि त्यस्तो निको भइरछ हजुर अनि यो कति वर्ष अगाडि यो तेल राख्नु भयो तपाईले यो वर्ष दिन भइसक्यो वर्ष दिन भइसक्यो अझै तपाईसँग त्यही तेल राखिराख्नु भएको छ राखिछोडेको छ अनि यो तेललाई तपाई यो तेल माथि तपाईलाई कतिको विश्वास लाग्यो आमा विश्वास त विश्वास छ पुरा विश्वास छ सुरुमा तपाईलाई यो तेल राख्नुस आमा यो तपाईले यो तेलले काम गर्छ भन्दा कतिको विश्वास लागे थियो लागेर त राखेको काट्ने विश्वास लागे राखेको हात काट्नेबित्तिकै आएर लाको चटक्कै निको भइरछ अनि मलाई त विश्वासै छ हो अनि अरु गाउँ छिमेकहरुलाई पनि के भन्न केही सल्लाह सुझाव दिनुहुन्छ दिएको छ दिनुभाछ तेल लगाउन पनि दिनुभाछ तेल लाइदिएको हुन्छ गाउँभरि बान्नु भयो गाउँभरि भनिन यो तेल तपाईँसँग भएको तेल गाउँभरि बाँध्नु भयो ल ल दियोस् तपाईँलाई अरूलाई पनि निको पारिदिनु भयो तपाईँलाई पनि निको भयो यो तेलले होइन अनि तपाईँको यो घर यो ठेगाना नाम भन्नुहोस् त म एकपटक मेरो घर हजुर मेरो घर चाहिँ के भन्नु अधिकाराकै छेउमै छ बाटैमा चोकमै छ नाम भन्नु तुलसा माया खड्का कुन जिल्ला पर्छ यो उदयपुर जिल्ला अनि के गाउँ अरे चौधनीगढी नौ अजगडा नौ होइन र हुन्छ आमा तपाईँले सञ्जीवनी तेल प्रयोग गर्नुभयो यो भएको तेल जति घुँडामा लगाएर सक्नु अर्को पटक आउँदा म तपाईँलाई भेट्छु है आमा मेरो ढाड्नेको भयो भने चाहिँ म दुईवटा राख्छु ल हुन्छ ल निको हुन्छ क्या निको निको हुन्छ आमा तपाईँले पनि पहिला लगाउनु भएको त्यही माथि अलिअलि विश्वास छ तपाईँलाई होइन यस्तो मैले महीहरू अदुवाहरू पनि खानु हुँदैन आमा त्यस्तो खाना खानु है अमिलो खानु हुँदैन घुँडाको लागि तपाईँ अमिलो नखानु नखानु ल हुन्छ ल आमा है हस् नमस्कार आमालाई